मेरो आफ्नो प्रश्न चाहिँ समग्र इकोनोमीमा जुन खालको अहिले हामीले देखिरहेको छौँ नि, एक खालको क्राइसिस हो अथवा यो पोजिटिभ जान्छ अथवा यसको ग्रोथ अगाडि गएन भने बजार पक्कै पनि माथि जान्छ, तर कहिले जान्छ भन्ने प्रश्न चाहिँ तपाईँ हामीमा छ कि छैन होला? यसले पनि बजारलाई अगाडि जाने र नजाने कुरामा फरक पर्छ कि पर्दैन? यो इकोनोमिक एनालाइसिस गर्दाखेरि तपाईँले के देख्नुहुन्छ? त्यो चाहिँ मेरो अलिक सानो मेरो प्रश्न, अहिलेको स्थिति के होला त्यति बुझाइदिनु प्लिज। अब यस्तो हुन्छ, इकोनोमीको बारेमा अनि इन्डस्ट्रीको बारेमा, बिजनेस पोलिसीको बारेमा अथवा पोलिटिक्सको बारेमा सबै कुराहरूमा भन्दा पनि मैले चाहिँ तपाईँहरूको अगाडि एउटा स्टक इन्भेस्टर है, एउटा इन्भेस्टर भनेर मात्र मैले आफूले आफ्नो परिचय दिएको छु। म एउटा सामान्य लगानीकर्ता हुँ। यो हिसाबमा हेर्दाखेरि चाहिँ हामीले के बुझ्नुपर्छ भने, हामी पुँजी बजारमा काम गऱ्यौँ भनेर भन्दैमा हामीले देशको अरू सबै स्थिति चाहिँ डामाडोल भए पनि यो पुँजी बजार चाहिँ माथि नै जानुपर्छ, त्यस्तो मानिस त्यो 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 तरिकाको सोचाइ हामीले राख्नु हुँदैन। हेर्नुहोस् है, अहिले कोरोनाको चपेटामा परेर त्यत्रो समयसम्म कति उद्योगहरू विस्थापित भएको अवस्थामा, कति मेसिनहरू थन्क्याएर खिया लागिरहेको अवस्थामा, अब चाहिँ कोरोना हट्यो, अब चाहिँ हामीले केही गर्नुपर्छ, अब हामीले केही लगानी गर्नुपर्छ, उद्योग धन्दा खोल्नुपर्छ, व्यापार व्यवसाय चलाउनुपर्छ भनेर एउटा हाम्रो छरछिमेक अथवा हाम्रो समुदायका मान्छेहरू लागिरहेको अवस्थामा, म त यो अवस्थामा मेरो भित्री सोचाइबाट म के भन्छु भने, एउटा कृषि फर्म खोल्नको लागि एउटाले 20 लाखको आवेदन दियो र अर्कोले सेयर किन्नको लागि 20 लाख आवेदन दियो भने म खुलेर भन्छु त्यो सेयरवालालाई लोन नदे, त्यो कृषिवालालाई दे, म भन्छु खुलेर, म चाहिँ त्यस्तो खालको मान्छे परे। यो पुँजी बजार भनेको पैसाले पैसा कमाउने ठाउँ हो। यहाँ आजको भोलि राता रात माला माल हुन्छु भनेर सोचाइ भलिएर आउने मान्छेहरू धेरै डुब्छन्, जसले म कमाउन पनि बिस्तारै कमाउँछु र म गुमाए पनि मेरो थोरै गुम्छ भनेर लगानी गर्छन्, त्यस्ता व्यक्तिहरू कहिले प्यानिक पनि हुँदैनन्, उनीहरूलाई कुनै डर पनि हुँदैन। हाम्रो अवस्था हेर्नुहुन्छ भने अहिलेको अवस्थामा हामीलाई भन्दा बढी त उद्योगहरूलाई, म एउटा कुनै उद्योगमा पनि बसेर पोलिसी लेभलमा काम गर्ने भएको हुँदा मलाई थाहा छ नि उद्योगपतिहरूलाई कति गाह्रो बनाएको छ अहिले। हामीलाई त के छ र, आफ्नो लगानी गर्नु छ अथवा ऋण खोजेर ल्याएर हाल्न पनि हालेकै छ अथवा अरूको सापट्टि ल्याए पनि ल्याएकै छ, तर उद्योगपतिहरूलाई कतिलाई आयातै बन्द गरिदिएको छ, उसका स्टाफ उसले पालिराख्नु परेको छ, व्यापार गर्न दिएको छैन, आयातै बन्द छ, अनि बल्ल बल्ल सामान ल्याउँछु भन्नेलाई पनि एलसीमा 100% क्यास राख नभए ल्याउँदै नले भनेपछि त हामीलाई त के पीडा दिएको छ र बजारले, हामीलाई त एकदम सुख शान्तिमा राखेको छ, तर ती व्यक्तिहरूलाई दिएको छ पीडा जो व्यक्तिहरू हाम्रै समुदायका दाजुभाइ काका काकी छोराछोरी जो एउटा भनौँ न एउटा कुनै उद्योगमा काम गरिरहेछन् भने भोलिका दिनमा तिनीहरूलाई चाहिँ अब मैले उद्योग चलाउन नसक्ने भएँ, तिमीहरू जागिरबाट जाऊ भन्यो भने भोलि हाम्रो समाजको कहाँ पुग्ला हाम्रो समाज, त्यसपछि बेरोजगारी कति बढ्ला, मान्छेहरूलाई चरम अभाव कति होला, यावत कुराहरू सोच्नुपर्छ हामीले। हेर्नुहोस्, यो हुँदा हुँदै पनि यति चाहिँ हामीले खुसी हुनुपर्छ, हाम्रो पुँजी बजारको पैसा चाहिँ बाहिरिएको छैन, धेरैले सेयर बेचेर लगानी गरेका छैनन्। तर आजसम्मको अवस्थालाई हेर्नुहुन्छ भने त यो बिचमा त जुन घटिरहेको कुराहरूलाई हामीले हेर्दा त विभिन्न पोलिसीहरू आएका छन्, बजारमा सप्लाई त टन्नै दिएको छ नि त। राष्ट्र ब्याङ्कले कहिले माइक्रो फाइनेन्सलाई सेयर नबेच किनबेच रोक भन्छ, कहिले ब्याङ्कहरूलाई भन्छ, कहिले ठुला भनौँ न जसले ठुलो स्टक होल्डिङ गरेको छ उनीहरूलाई नबेच भन्छ, भनेको राष्ट्र ब्याङ्कले चाहिँ सप्लाई एकदमै बढाइदियो, तर हाम्रो नियमनकारी निकाय सेवन र नेप्सेले चाहिँ डिमान्ड क्रिएट गर्न सकेनन्। त्यो भएर त हो नि अहिले हाम्रो नेप्से बढ्न नसकेको भनेको त, सप्लाई चाहिँ एकदमै टन्न आयो। हेर्नुहोस्, ठुला लगानीकर्ताहरूको पनि आयो, ब्याङ्कको पनि आयो, माइक्रो फाइनेन्सको पनि आयो, सबैको सप्लाई चाहिँ बजारमा आयो। अब त्यो सप्लाईलाई चाहिँ डिमान्ड बढाउन के गर्नु पर्थ्यो त भन्दा, ब्रोकर विस्तार गरिदिनु पर्थ्यो अथवा ब्याङ्कका सहायक कम्पनीहरूलाई लाइसेन्स दिनु पर्थ्यो अथवा 77 जिल्लामा यसको पहुँच यति सजिलो गरी पुग्नु पर्थ्यो कि सबैले कारोबार गर्न सकुन्। तर त्यो डिमान्डको पार्ट चाहिँ हाम्रो नियमनकारी निकाय एकदमै कमजोर भयो देख्नको मात्र, मैले त माटाको मूर्ति भन्छु। अब अहिले नयाँहरूले आएकोले उनीहरूको कामै हामीले हेर्न पाएको छैन, कसरी काम गर्छन् के गर्छन् त्यसलाई हेर्ने कुरा छ। र अर्थतन्त्रको कुरामा भन्नुहुन्छ भने यो अहिले लगानीको बेलामा एकदमै यो अब लिक्विडिटी असहजता भएर पनि एकदम टाइट भएर लगानी भएको छ। अब यसको प्रतिफल भनेको यसको अलिकति व्यापार बढ्न लागेपछि त फेरि पैसा आउने ब्याङ्किङ च्यानलमै हो। अनि यो पुँजी बजारमा चाहिँ मान्छेहरूले स्मार्ट इन्भेस्टरहरू छिर्छन्। हेर्नुहोस्, जस्तो कसैले खातामा पहिला 15 दिन 20 दिन 25 दिन सेयर भनौँ न आफ्नो रकम जम्मा गरेर राख्थे भने अब त्यो राख्दैनन्,
अब त्यो पुँजी बजारमा हाल्छन्। किन त भन्दा पहिला चाहिँ लगानी गरेपछि त्यो सेयर सर्टिफिकेट कहिले आउने, ब्रोकरमा जानुपर्ने, स्क्रिन हेरेर गर्नुपर्ने, चेक दिन जानुपर्ने, चेक छोड्न जानुपर्ने, त्यो अवस्था हुन्थ्यो र मान्छेहरूले पैसा ब्याङ्कमा राख्थे। अब त्यो गर्दैनन्, हेर्नुहोस् अब चाहिँ ब्याङ्कको खाता भनेको उनीहरूले आफ्नो सेयर बनाउँछन् क्या। अब एक हप्तामा त उनीहरूको अझ यो सिस्टम अलिकति अलिकति तगडा भएर चाहिँ सिस्टममा सुधार भएर बेचेको पैसा चाहिँ मैले आज बेचेँ भने पर्सिको दिन चाहिँ मेरा खातामा आउँछ भन्ने ढुक्क भयो भने त झनै कारोबार बढ्छ। होइन भने पनि अहिलेकै अवस्थालाई हेर्दा पनि एक हप्ताभित्र त पक्कै पैसा आउँछ। ब्रोकरसँग राम्रो रिलेसन हुनेको त दुई दिनमै आउँछ अहिले पनि। भनेको अब मान्छेले ब्याङ्कमा पैसा राख्दैनन्, त्यो ब्याङ्कमा राख्ने पैसा चाहिँ बरु सेयरको रूपमा चाहिँ किनेर छोड्छन् र चाहिएको बेलामा बेच्छन्। दुई चार पैसा आए आइहाल्छ, नआए ठिकै छ भन्ने हिसाबमा आउँछन्। यो तरिकाले पनि बजारमा चाहिँ भित्रिन्छन् मान्छेहरू। र अर्थतन्त्रको कुरा गर्दाखेरि यो अहिले हामी जति हामी यहाँ बसेर भनिरहेछौँ, हामीले विभिन्न निकायहरूलाई दोष दिइरहेछौँ, तिनीहरूलाई पनि हामीलाई त के पीडा छ र? त्यति पीडा त तिनीहरूलाई छ नि त। त्यसका लागि हरेक उपाय के लाउँदा चाहिँ होला, कसो लाउँदा चाहिँ होला। अब हिजो त प्रधानमन्त्रीले आफैले आर्थिक विशेषज्ञहरूसँग चाहिँ उहाँहरूले परामर्श गर्न सुरु गरिसके प्रधानमन्त्री आफैले। भनेपछि प्रधानमन्त्रीको स्तरबाट चाहिँ यो तरलतालाई सहज बनाउन लाग्नु भनेको यो त अर्थतन्त्रको लागि धेरै नै ठुलो कुरा हो र धेरै नै राम्रो कुरा हो। केही समयमै यो कुराहरू कन्ट्रोलमा आउला र हामीले एउटा के चाहिँ ढुक्क हुनुपर्छ भने अहिलेको तरलता असहज हुँदै गर्दा, टाइट हुँदै गर्दा हाम्रो भोलिको भविष्य राम्रो छ है। हाम्रो आफ्नो ठाउँमा उद्योग व्यवसायहरू चल्लान् अथवा हाम्रा मान्छेहरूले व्यवसाय गर्लान्, हाम्रो समुदायमा चाहिँ भोलि मान्छेहरू रोजगारी भएर चाहिँ कम पैसा कमाउलान्, त्यसपछि बजारमा त आइहाल्छ नि। हेर्नुहोस् आज पनि धेरै मान्छेहरू, मैले अस्ति पनि हाम्रो अम्बिका दाइसँग मेरो कुरा हुँदाखेरि मैले भनेको थिएँ, धेरै मान्छेहरू आज पनि 50 लाख 60 लाख 70 लाख हुने धेरै मान्छेहरू मेरो ब्याङ्कमा पैसा छ, मेरो सहकारीमा पैसा छ, मेरो यो यस्तो ठाउँमा पैसा राखेको छु मैले, त्यसलाई चाहिँ सेयरमा हाल्नु पर्यो, तपाईँ त सेयर सम्बन्धी बुझ्नु भएको रहेछ, के गरौँ त भन्दाखेरि मैले ढुक्क भएर तपाईँहरू स्टक मार्केटमा आएर लगानी गर्नुहोस् भन्न सकेको छुइनँ। मैले आज भोलि आएर लगानी गर्नुहोस् भनिदिउँला, पर्सि ब्रोकरले पैसा नहालिदिएला, पर्सि ब्रोकरले सेयर ट्रान्सफर नगरिदिएला, त्यो एउटा हामी लगानीकर्ताहरूमा शङ्का छ कि यो शङ्कालाई चाहिँ अब आएको नयाँ नेतृत्वले, नेप्सेरा सेवनको नेतृत्वले तपाईँहरू लगानी गर्नुहोस्, अन्य सम्पूर्ण जिम्मा चाहिँ हाम्रो हो भन्ने वातावरण मात्रै बनाइदियो भने अहिलेको इन्डेक्स त केही पनि होइन। जसरी अहिले हामीले आइपिओ भर्दाखेरि हामीले जुनसुकै आइपिओ खुले पनि चिटा पर्छ, चिटामै जानुपर्छ नि, सबै अहिलेका हाम्रो लगानीकर्ताहरूलाई अहिले हाम्रो टोटल भएको सेयर भाग लाउँदाखेरि सब एकजनाको भागमा 20,000 किताब 25,000 किताब भन्दा बढी नपर्ला जस्तो लाग्छ मलाई है। मैले क्यालकुलेट त गरेको छैन, भनेको एउटाले मैले 5,000 किताब राख्नुलाई अर्काले 25 राख्ला, भनेको अहिलेको सेकेन्डरी मार्केटको सेयरमा पनि नयाँ कम्पनी लिस्टिङ नभइकन मजाले कारोबार गर्न पाइँदैन। सबै सेयरहरू चाहिँ बजारमा चल्दैन। हेर्नुहोस् कति रोक्का राखेको हुन्छ, कतिले भरेका प्रमाणपत्र, अहिले आज मैले एउटा कसको इन्टरभ्यू हेरेको थिएँ, उहाँले भनिरहनु भएको थियो कि मसँग 300 भन्दा बढी कम्पनीको चाहिँ प्रमाणपत्र थियो, अहिले त 60 कम्पनी त कम्पनी नै छैन, कहाँ पुग्यो कहाँ पुग्यो। भनेको धेरै सेयरहरू जतिले भर्नु भएको छ, परेको छ, उहाँहरूलाई ब्रोकर आइडी नै खोल्नु भएको छैन, उहाँहरूको सेयर बजारमा सप्लाई नै आएको छैन, त्यत्तिकै बसेको छ। भनेपछि बजारमा सप्लाई चाहिँ 81 आयो क्या, अहिले अलिकति डिमान्डलाई पनि बढाउँदै सप्लाई आएको भए चाहिँ यो अवस्था आउँदैन, त्यो बजार बढेको बढै माथि जान्थ्यो। तर अहिले हाम्रो अर्को पनि एउटा समस्या के छ भने हामी लगानीकर्ताहरूमा एउटा मनोवैज्ञानिक त्रास भनौँ न त्यसलाई, बजार रातो भयो भने आँखा चिम्लेर बेच्न अगाडि लागिहाल्ने, अनि बजार अलिकति हरियो हुने बित्तिकै अब चाहिँ 4,000 र 4,500 भन्दै किन्ने, यस्तो जमातहरूले गर्दा पनि जसलाई थाहा छ उसले चाहिँ बिचमा खेलेर पैसा कमाइरहेको हुन्छ, तर जसलाई थाहा छैन उहाँहरू चाहिँ फसेको पनि देखिरहेको हुन्छ। यो हिसाबमा हेर्दा अबको अर्थतन्त्रको स्थिति र हाम्रो देशमा जुन इकोनोमी एउटा हुन्छ त्यो चाहिँ एकदमै अब सुध्रिँदै जान्छ। हेर्नुहोस् होइन, त्यो बेलामा हामीले एउटा के गर्नु पर्यो भने बजार जुन हाम्रो अहिले चलिरहेको बजार छ, जुन इन्डेक्स छ, यो इन्डेक्स चाहिँ अब घट्ने भन्दा पनि बढ्छ नि, किनकि मान्छेहरूलाई सेयर बजारको बारेमा दुई वर्ष अगाडिको डाटा हेर्नुहुन्थ्यो भने सेयर भनेको के हो र कसैलाई पनि थाहा थिएन नि। त्यहाँ त ए पैसा हुनेले चलखेल गर्ने ठाउँ हो अरे, त्यहाँ त नयाँ मान्छे जानै हुँदैन अरे, त्यहाँ त जाने बित्तिकै पैसा लुटिदिन्छ अरे, त्यस्ता त्यस्ता कुराहरू भ्रम फैलाउने ठाउँमा
अहिले कमसेकम मान्छेहरू लगानी नगरे पनि सेयरको भाउ हेर्न लागेका छन्, मोबाइलमा घोट्न लागेका छन्, अथवा के रहेछ सेयर भनेर बुझ्न लागेका छन्। यो भनेको हाम्रो लागि एकदमै राम्रो कुरा हो। मैले चाहिँ भविष्य उज्जवल देखाएको छु। थ्याङ्क